25 मार्क्स। ल्याबमा तिमीहरूले जनरली हामी म्याट ल्याबमा चाहिँ ल्याब गर्छौँ। म्याट ल्याबमा ल्याब गर्ने भनेको एकछिन कसैले के मेसेज पठायो कि के भयो? ए ओके ल म्याट ल्याबमा चाहिँ हामी ल्याब गर्छौँ। त्यो म्याट ल्याबमा ल्याब गर्ने भनेको चाहिँ पहिला पनि तिमीहरूले सिग्नलमा डिएसपीतिर पनि ल्याब पढ्छौ, त्यो ल्याब पढ्छौ, त्यसमै हामी पढ्छौँ। म म्याट ल्याब इन्स्टल गर्न पनि तिमीहरूलाई सिकाउँला। अब वाट इज फिल्टर इज जस्तो हामीले एफएम सुन्छौँ, एएम सुन्छौँ, अथवा हामी यो बाहेक चाहिँ हामी ट्रान्सफर्मर भन्ने सुन्छौँ। यसमा सबै ठाउँमा फिल्टर युज हुन्छ भनेको जस्तो हामीलाई चाहिने फ्रिक्वेन्सी राखेर नचाहिने फ्रिक्वेन्सीहरू जसले फाल्छ त्यो डिभाइसलाई चाहिँ हामीले फिल्टर भन्ने हो। भनेको जस्तो मेरो चाहिँ अहिले मैले एउटा एफएम सुन्दैछु, इमेज एफएम भने इमेज एफएमको आफ्नो एउटा फ्रिक्वेन्सीको ब्यान्ड हुन्छ। त्यो एफएम सुन्दाखेरि मैले अरू सिग्नल चाहिँ लिनु भएन। त्यो बाहिरी सिग्नलहरू जसले काटेर फाल्छ त्यसलाई चाहिँ र चाहिने सिग्नल जसलाई राख्छ त्यसलाई चाहिँ हामीले फिल्टर भन्छौँ। अब यस्तो फिल्टर चाहिँ डिभाइसमा मात्रै हुँदैन, नेटवर्कमा पनि राखेको हुन्छ। भनेको तिमीले सिग्नल ट्रान्समिसन अथवा डाटा ट्रान्समिसन गर्दाखेरि चाहिने डाटाहरूलाई राखेर नचाहिने डाटाहरूलाई स्वाइप आउट गर्छौ भने त्यो स्वाइप आउट कसले गर्छ त भन्दाखेरि फिल्टरले गर्छ। जस्तो हाम्रो पानीको फिल्टरले चाहिँ फोहोरलाई त्यहीँ राखेर पानी फाल्छ, त्यसरी नै फिल्टरले पनि चाहिने सिग्नललाई लिन्छ, नचाहिने सिग्नललाई चाहिँ बाहिर फाल्ने काम गर्छ। देयरफोर फिल्टर डिजाइनको डेफिनेसन खोज्यौ भने अ फिल्टर इज अ डिभाइस अर अ नेटवर्क बोथ है। डिभाइस भनेको जस्तो रिसिभर पार्टमा अथवा ट्रान्समिटर पार्टमा अथवा कम्युनिकेसन पार्टमा नै हुनसक्छ, अथवा नेटवर्क भनेको चाहिँ इन अ कम्युनिकेसन च्यानलमा चाहिँ बढी युज हुन्छ। द्याट पासेस द डिजायर्ड इलेक्ट्रिक सिग्नल एट सर्टेन फ्रिक्वेन्सी रेन्ज वाइल प्रिभेन्टिङ प्यासेज अफ अदर्स। हामीलाई जुन सिग्नल चाहिएको छैन त्यो सिग्नललाई चाहिँ कम्प्लिटली वाइप आउट गर्ने। अब त्यो कम्प्लिटली वाइप आउट गर्नको लागि त हामीलाई आइडियल फिल्टर भन्ने चाहिन्छ। भनेको जस्तो मलाई 0 देखि 5 हर्जसम्मको जस्तो लो पास फिल्टर भन्ने तिमीहरूले पहिला पनि सुनेको छ इलेक्ट्रोनिक सर्किटतिर। जस्तो 0 देखि 5 हर्जको फ्रिक्वेन्सी भयो भने मलाई 0 देखि 5 हर्जको फ्रिक्वेन्सी बाहेक अरू फ्रिक्वेन्सी त फाल्नु पर्यो। अब ठ्याक्कै 5 भन्दा माथिको चाहिँ फाल्नलाई लागि चाहिँ हामीलाई आइडियल फिल्टर भन्ने चाहिन्छ। त्यो चाहिँ अलिकति सम्भव छैन। भनेपछि हाम्रो जस्तो सिस्टमले 5.5 सम्मको लिन सक्ला, 6 सम्मको लिन सक्ला, तर 6 भन्दा पछाडिको चाहिँ फाल्नु पर्यो। अनि फिल्टर हेल्प्स टु रिटेन द सर्टेन ब्यान्ड अफ फ्रिक्वेन्सीज। फिल्टर सर्किट प्रोभाइड्स द हाई एट्युनेसन टु द कम्पोनेन्ट्स विच हेज टु बी रिजेक्टेड। यो एट्युनेसन भनेको रेसिस्टेन्स हो कि। भनेपछि जुन सिग्नल चाहिन्छ त्यसमा चाहिँ लो फ्रिक्वेन्सी प्रोभाइड, लो रेसिस्टेन्स प्रोभाइड गर्ने, जुन सिग्नल चाहिँदैन त्यसमा चाहिँ हाई एट्युनेसन दिने भनेको हाई रेसिस्टेन्स प्रोभाइड गर्ने। जब हाई रेसिस्टेन्स प्रोभाइड हुन्छ भनेपछि त्यो सिग्नल त कम्प्लिटली ब्लक हुन्छ। त्यसो भएर सर्किट प्रोभाइड्स हाई एट्युनेसन टु द कम्पोनेन्ट्स विच आर टु बी रिजेक्टेड। द रिजेक्टेड सिग्नल्स आर एट्युनेटेड हाइली भन्नु पर्यो। अब हामी एट्युनेसन कर्भ पनि पढ्छौँ केही बेर पछाडि, तर एट्युनेसन भनेको रेसिस्टेन्स हो भनेर बुझ अहिलेलाई। भनेको जुन सिग्नल चाहिँदैन त्यसमा हामीले हाई रेसिस्टेन्स प्रोभाइड गर्छौँ। हाई रेसिस्टेन्स प्रोभाइड गर्ने भनेको हाई एट्युनेसन हुने हो। अब यसैलाई कन्टिन्यू गर्यो भने अ फिल्टर इज अ डिभाइस अर अ प्रोसेस द्याट रिमुभ्स सम अनवान्टेड कम्पोनेन्ट्स अर द फिचर्स फ्रम द सिग्नल। फिल्टरिङ अफ अ क्लास द सिग्नल प्रोसेसिङ। अब हामीले फिल्टर भनेको त फाल्ने भनेको, अब फिल्टरिङ भनेको चाहिँ सिग्नललाई प्रोसेस गर्ने। अब कुन सिग्नल चाहिन्छ, कुन सिग्नल चाहिँदैन, कुन लेस इम्पोर्टेन्ट हो, कुन हाई इम्पोर्टेन्ट हो पहिला त्यो चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। त्यो आइडेन्टिफाई अथवा क्लासिफिकेसन गरेपछि त्यो क्लासिफिकेसनको आफ्टर क्लासिफिकेसन यु निड टु डिभाइड द सिग्नल्स। कम्प्लिट अफ द पार्सियल सेपरेसन अफ द सम एस्पेक्ट्स अफ द सिग्नल्स। अनि एप्लिकेसन अफ फिल्टर कहाँ युज हुन्छ भन्दाखेरि द ट्युनर अफ द रेडियो, द्याट इज ब्यान्ड पास फिल्टर इन अ ट्युनर अफ द रेडियो एलाउज टु फिक्स फ्रिक्वेन्सी टु आउटपुट स्पिकर। भनेको जस्तो मैले एउटा पनि कुरा गरेँ, एफएममा इमेज एफएम सुन्दैछौ भने त्यो इमेज एफएमको सिग्नल जति हो त्यो मात्रै स्पिकरतिर पठाउनु पर्यो। त्यो बाहेकको जति पनि सिग्नल छ त्यसलाई सप्रेस गरेर फाल्नु पर्यो। भनेपछि हामीले युज गर्ने फिल्टर भनेको ट्युनर इन रेडियोमा युज हुन्छ। अर्को भनेको ट्रिबल एन्ड ब्यास अफ द स्पिकर। भनेको स्पिकरमा पनि ब्यास हाइज लोअर फ्रिक्वेन्सी एन्ड ट्रिबल हाइज द हायर फ्रिक्वेन्सिज। भनेको जुन ब्यास हुन्छ त्यो ब्यासमा चाहिँ लोअर फ्रिक्वेन्सी राख्छ, हायर फ्रिक्वेन्सी फाल्छ। ट्रिबलले चाहिँ के गर्छ, हायर फ्रिक्वेन्सी राख्छ, लोअर फ्रिक्वेन्सी राख्छ, फाल्छ। भनेपछि हाम्रो जुन स्पिकरहरू हुन्छ त्यसमा ब्यास, ट्रिबल भन्ने डिफ्रेन्ट अप्सनहरू हुन्छ। त्यो अप्सन भनेको हायर फ्रिक्वेन्सीलाई एउटा कम्पोनेन्टले काम गरिरहेको हुन्छ भने लोअर फ्रिक्वेन्सीलाई चाहिँ अर्को कम्पोनेन्टले काम गर्छ। अब एन्टी एलाइजिङ, द्याट इज इट इज अ लो पास फिल्टर द्याट फिल्टर्स आउट द हाई फ्रिक्वेन्सी कम्पोनेन्ट फ्रम द सिग्नल बिफोर स्याम्पलिङ। भनेको सिग्नललाई स्याम्पल गर्नुभन्दा पहिला, एउटा सिग्नललाई अर्को सिग्नलसँग मिक्स गर्नुभन्दा पहिला
त्यो सिग्नलमा नचाहिने कम्पोनेन्टहरू जति छ त्यो कुराहरू चाहिँ फालिदिनु पर्यो। भनेको जस्तो मैले बोलेको फ्रिक्वेन्सी 20 हर्जदेखि 20 किलो हर्जको बिचमा पर्छ। तर जुन सिग्नल चाहिँ 20 हर्जभन्दा सानो आइरहेछ बाहिरको सिग्नलहरू भने त्यसलाई त कम्युनिकेसन च्यानलमा पठाएर त फाइदा भएन। भनेपछि अब एन्टी अलाइजिङ भनेको कम्युनिकेसन च्यानलमा पठाउनुभन्दा पहिला नै कुनै एउटा फिल्टरले नोज गरेर फालिदिने, त्यसलाई चाहिँ हामी एन्टी अलाइजिङ भन्ने युज गर्छौँ। नोज फिल्टर द्याट इज द ब्यान्ड रिजेक्ट फिल्टर। ब्यान्ड रिजेक्ट भनेको सर्टेन ब्यान्ड अफ फ्रिक्वेन्सीलाई फालेर अरू मात्रै पठाउने। द्याट इज आर ब्यान्ड रिजेक्ट फिल्टर्स विथ अ न्यारो ब्यान्डविथ द्याट फिल्टर आउट द एनी इन्टरफेयरिङ सिग्नल। नजिकैको सिग्नल जस्तो एउटा एफएमको बिचको साइडको एफएमहरूले के गर्छ त भन्दाखेरि त्यो साइडको एफएमहरूले पनि त्यसलाई सिग्नल दिन खोज्छ के। भनेको मेरो 100 मेगाहर्जमा एउटा एफएम चलेको छ, 102 मेगाहर्जमा चाहिँ एउटा अर्को एफएम चलेको छ भने त्यो 100लाई 100तिरकोले अनि त्यसपछि 100 मेगाहर्ज जहाँ छ त्यसलाई चाहिँ 108 अथवा 106तिरकोले त कम इफेक्ट गर्छ। तर 102 अथवा 88 जुन छ त्यो नजिकको सिग्नल त्यसले चाहिँ बढी इफेक्ट गर्छ। हो, त्यो एन्टी अलाइजिङ भनेको चाहिँ त्यो ब्यान्ड त्यो बिचको रिजेक्ट सिग्नललाई रिजेक्ट गरिदिने भनेको आफ्नो सिग्नलभन्दा साइडकोलाई चाहिँ रिजेक्ट गरेर फालिदिने। पावर सप्लाई स्मुथिङ गर्नको लागि पनि युज हुन्छ अथवा नोइज सप्रेसनको लागि पनि फिल्टरहरू युज हुन्छ। यो भनेको एप्लिकेसन्स अफ फिल्टर हो। अझै म डिटेलमा कुरा गर्छु यसमा। एप्लिकेसन अफ फिल्टरमा टेलिकम्युनिकेसनमा युज हुन्छ भनेको ब्यान्ड पास फिल्टर आर युज्ड इन द सर्टेन अडियो फ्रिक्वेन्सीज अफ रेन्ज 20 हर्ज टु 20 किलो हर्ज व्हाइल एट्युनेट द रेस्ट। भनेको मैले जस्तो मोबाइल फोनमा अथवा ल्यान्डलाइन टेलिफोनमा कुरा गरेँ भने त्यो मोबाइल फोनमा अथवा ल्यान्डलाइनमा कुरा गर्नको लागि त मलाई जम्मा कति चाहिन्छ भन्दा 20 देखि 20 किलो हर्ज भए पुग्छ। त्यहाँभन्दा बढी फ्रिक्वेन्सी त चाहिँदैन। त्यो 20 देखि 20 किलो हर्जभन्दा बाहिरको फ्रिक्वेन्सीहरू त मलाई अब आवश्यकता परेन नि त, किनकि भोइस भनेको त मान्छेले सुन्ने त्यति मात्र सिग्नलमा हो। त्यो बाहेकको सिग्नल चाहिँ काम छैन भनेपछि म ब्यान्ड पास फिल्टर युज गरेर त्यो बाहेकको अरू सबै सिग्नलहरू चाहिँ रिजेक्ट गरेर फालिदिन्छु। ओके, टेलिकम्युनिकेसनमा युज हुन्छ भने जाने हो। टेलिकम्युनिकेसनमा ब्यान्ड पास फिल्टर युज हुन्छ। 20 हर्जदेखि 20 हर्ज बाहेकका फ्रिक्वेन्सीहरू चाहिँ उसले रिजेक्ट गरेर फालिदिन्छ। अर्को भनेको पावर सप्लाइजमा जस्तो ट्रान्सफर्मरहरूमा, जस्तो हाम्रो नेपालमा 50 हर्ज अथवा इन्डियामा 60 हर्ज फ्रिक्वेन्सी युज हुन्छ भन्छौँ हामी। त्यो बाहेकको सिग्नलहरू चाहिँ हाम्रो ट्रान्समिसन केबलमा पास हुँदैन। भनेपछि त टु सप्रेस द 60 हर्ज एसी लाइन टु 50 हर्ज फर द नर्मल अपरेसन। जस्तो इन्डियाबाट नेपालले त्यो सिग्नल किन्यो अथवा हामीले पावर किन्यौँ, इलेक्ट्रिसिटी किन्यौँ भने त इन्डियामा 50 हर्जको फ्रिक्वेन्सी 60 हर्जको फ्रिक्वेन्सी युज हुन्छ, हामी कहाँ 50 हर्जको फ्रिक्वेन्सी युज हुन्छ। अब त्यही फ्रिक्वेन्सी यहाँ चलायो भने त हामीले काम गर्न सकेनौँ नि हाम्रो डिभाइसेसहरूमा। भनेपछि उसले के गर्छ भन्दा सप्रेस गरिदिन्छ। सप्रेस गरेर चाहिँ 60 हर्ज अथवा 50 हर्जभन्दा माथिको सिग्नललाई उसले फालिदिन्छ, घटाएर चाहिँ उसले 50 हर्जमा बनाइदिने काम गर्छ। अरू एप्लिकेसन अफ एरियाज भनेको रेडियोमा, टिभीमा। अब जस्तो टिभीमा एफएम भन्यो भने 88 देखि 108 मेगाहर्जभन्दा बाहिरको फ्रिक्वेन्सी काम लागेन एफएमको लागि। भनेपछि त्यो ब्यान्ड अफ फ्रिक्वेन्सी मैले एफएममा सिग्नल ट्रान्समिसन गर्नु छ भने म एफएम मात्रै पास गर्ने डिभाइस किनेर लिएर आउँछु। द्याट इज रेडियोमा अथवा टिभी ट्युनिङमा टु अ पार्टिकुलर स्टेसन युज अफ ब्यान्ड पास फिल्टर। कम्युनिकेसन सिस्टममा भनेको टु ब्यान्ड लिमिट द सिग्नल बिफोर द स्याम्पलिङमा अथवा एनी ट्रान्समिटर एन्ड द रिसिभर सिस्टमहरूमा पनि युज हुन्छ। भनेको हामीले युज गर्ने डिभाइसेस, इलेक्ट्रोनिक डिभाइसेसहरूमा अलमोस्ट सबै ठाउँमा चाहिँ फिल्टर्सहरू युज हुन्छ भनेर जान्नु पर्यो। अब अर्को एउटा इक्जाम्पल, सिम्पल एउटा फिगर हेरौँ। त्यो सिम्पल फिगरमा मैले एउटा सोर्स युज गरेको छु, V1 भन्ने सोर्स, V2 भन्ने चाहिँ मेरो आउटपुट सोर्स हो, भनेको आउटपुट सिग्नल हो, भोल्टेजको टर्ममा डिफाइन गरेको है। Voltage source V1 is connected to the excitation terminal. This is the signal excitation and the output of the response terminal 2 dash. यो 2 dash भनेको चाहिँ output response हो, is characterized by the voltage V2. भनेको input signal V1 छ, output signal चाहिँ V2 छ। भनेको if a circuit is excited by a sinusoidal AC signal source, then voltage can be represented by the phasor representation मा अब V1 angle θ1 इनपुट हो, V2 θ2 भनेको चाहिँ आउटपुट हो भन्न खोजेको। भनेको कुनै पनि सिग्नलमा इनपुट एप्लाई गर्दाखेरि V1 विथ फेज एङ्गल θ1
एन्ड भोल्टेज V2 विथ एङ्गल फेज एङ्गल θ2 भनेर रिप्रेजेन्ट गरिन्छ। भनेपछि मैले सिग्नल रिप्रेजेन्ट गर्नु पर्यो भने फेजर रिप्रेजेन्टेसन गऱ्यो भने फेज एङ्गलमा तिमीहरूले बेसिक इलेक्ट्रिकलमा पनि पढ्यो त V1 एङ्गल θ1 V2 एङ्गल θ2 भनेर इनपुटलाई V1 मानेको आउटपुटलाई V2 मानेको। अब आउटपुट र इनपुट दिएको छ भने मैले अब ट्रान्सफर फङ्सन लेखेँ भने के लेख्नु पर्यो त भनेको ट्रान्सफर फङ्सन इज द रेसियो अफ आउटपुट टु द इनपुट क्वान्टिटी गिभन बाई दिस फङ्सन। भनेको व्हाट इज ट्रान्सफर फङ्सन? इट इज द रेसियो अफ आउटपुट बाई इनपुट। अब आउटपुट हाम्रो क्वान्टिटी कति थियो त V2 भोल्टेज थियो, फेज एङ्गल चाहिँ θ2 थियो। V1 कति थियो इनपुट क्वान्टिटी चाहिँ V1 थियो, θ2 थियो। अब म्याग्निट्युड अफ ट्रान्सफर फङ्सन भन्यो भने मैले भोल्टेजको मात्र रेसियो हेर्छु, म्याग्निट्युड अफ भोल्टेज हेर्छु V2 बाई V1, त्यही भएर मोडुलस अफ V2 डिभाइड बाई मोडुलस अफ V1 लेखेको हो म्याग्निट्युडको ट्रान्सफर फङ्सन। अब सिमिलरली फेज ट्रान्सफर फङ्सन लेख्नु पर्यो भने डिफरेन्स अफ फेज θ2 को एङ्गल कति छ र θ1 को एङ्गल कति छ त्यसको डिफरेन्स चाहिँ फेज डिफरेन्स भनेर लेखिन्छ। भनेपछि म्याग्निट्युडको ट्रान्सफर फङ्सन लेख्नु पर्यो भने म V2 बाई V1 लेख्छु। फेजको ट्रान्सफर फङ्सन लेख्नु पर्यो भने चाहिँ म θ2 माइनस θ1 भनेर लेख्छु। दिज आर द एक्सप्रेसन क्वान्टिटी। अब गेन भनेको के हो भनेर जान्नु पर्यो। अब हेर त हामीले जति इनपुट दिएथ्यौँ त्यति नै आउटपुटमा त आउँदैन। जस्तो किनभने कम्युनिकेसन सिस्टममा फिल्टर कहाँ युज हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि सप्रेसमा मात्र युज त हुँदैन, एक्सपान्सनमा एम्प्लिफायरहरूमा पनि त युज हुन्छ। भनेपछि त अब गेन युजली रिफर्स टु द पावर गेन। जब हामीले गेन भन्छौँ हुन त फ्रिक्वेन्सी गेन भन्ने पनि वर्ड चाहिँ सुनिन्छ, इन्टरनेटमा तिमीहरूले भेट्छौ, तर इन जनरल हेर्नु पर्यो भने गेन भनेको चाहिँ जनरली पावर गेन भनेर बुझिन्छ है। गेन जनरली रिप्रेजेन्ट टु द पावर गेन। अब पावर कसरी लेख्ने त भन्दा आउटपुट इज लार्जर देन द इनपुट भयो भने भनेको आउटपुट भोल्टेज इज ग्रेटर देन द इनपुट भोल्टेज भयो भने चाहिँ के गर्नु पर्यो? सर्किट प्रोभाइड्स गेन भन्नु पर्यो। अब गेन लेख्ने भनेको चाहिँ गेन 20 log t, यो t भनेको त के लेख्नु पर्यो? V2 बाई V1 θ2 माइनस θ1 भनेर लेख्नु पर्यो क्या। अब भनेपछि गेन इज डिफाइन्ड इन टर्म्स व्हेन द आउटपुट पावर इज ग्रेटर देन द्याट अफ इनपुट पावर। त फेरि जहिले पनि पावर मात्रै हुन्छ भनेको होइन, जनरली गेनलाई चाहिँ पावरको टर्ममा रिप्रेजेन्ट गरिन्छ। तर कहिलेकाहीँ चाहिँ तिमीहरूले फ्रिक्वेन्सी गेन अथवा अरू टाइप अफ गेन कम्युनिकेसन च्यानलकै गेन पनि सुन्न सक्छौ, तर मैले जनरलाइज गर्दाखेरि चाहिँ पावर गेन हुन्छ भनेर भन्न खोजेको। 20 log t लेख्नु पर्यो। अब यो पछि म आउँछु त्यहाँ त्यो डिफाइन गरेको टर्ममा, अनि त्यसपछि हामी त्यहाँ पनि इक्वेसन पनि लेख्छौँ। 20 log t भनेको चाहिँ यसको डेफिनेसन हो भनेको V2 बाई 10 log V2 बाई V1 स्क्वायर भएको भएर 20 log T2 बाई T1 भएको हो, त्यो लेखिन्छ। कतिखेर लेखिन्छ त यो भन्दाखेरि इफ t इज ग्रेटर देन 1 भनेको ट्रान्सफर फङ्सनको भ्यालु 1 भन्दा ठुलो भयो। 1 भन्दा ठुलो कतिखेर हुन्छ? आउटपुटको पावर इनपुटको पावर भन्दा बढी भयो भने बल्ल ठुलो हुन्छ ट्रान्सफर फङ्सन। V2 बाई V1 को रेसियो पोजिटिभ हुन्छ भनेको अर्थ त V1 के हुनु पर्यो भनेको चाहिँ V1 सरी पोजिटिभ हुनु पर्यो भन्दा ग्रेटर देन 1 हुनु पर्यो भनेको अर्थ V1 चाहिँ हायर हुनु पर्यो कम्पेयर टु V2। सरी V2 मस्ट बी हायर ग्रेटर देन V1। अर्को हुन्छ एट्युनेसन। जहिले पनि कम्युनिकेसन सिस्टमले इनपुट मात्रै के आउटपुटमा हायर पावर दिन्छ भनेर भन्न सकिन्न, लोअर पावर पनि दिन सक्छ। त्यो लोअर पावर दियो भने चाहिँ त्यतिखेर त्यसलाई हामीले एट्युनेसन भनेको हो। सिग्नल गेट्स एट्युनेसन भनेको सिग्नल बिस्तारै घट्दै गइरहेको छ, घट्दै गएको छ भनेको अर्थ आउटपुटको पावर इनपुटभन्दा बिस्तारै कम हुँदै गइरहेको छ भन्यो भने एट्युनेसन भयो। भनेको अर्थ व्हेन आउटपुट इज लेस देन द इनपुट देन द एट्युनेसन अकर। फर दिस द ट्रान्सफर फङ्सन मस्ट बी लेस देन 1 भनेको अघि हामीले टी मस्ट बी ग्रेटर देन 1 भनेर हेऱ्यौँ। टी मस्ट बी ग्रेटर देन 1 के को अर्थमा भयो त भन्दाखेरि V2 इज ग्रेटर देन V1, त्यही भएर टी ग्रेटर देन 1 भयो। एट्युनेसनमा के हुन्छ त अब V2 इज लेस देन V1 देयरफोर इट इज एट्युनेसन। आउटपुट पावर थोरै छ भन्यो भने चाहिँ एट्युनेसन भयो। अनि यसमा पनि के गर्नु माइनस चिन्नु, एट्युनेसन इक्वल्स टु माइनस 20 log t द्याट इज DV माइनस अल्फा बाई 20 log t गर्नु t इक्वल्स टु यो फर्मुला युज गर्न सकि नै हाल्छु तिमीहरूले सिम्पली। द युनिट अफ एट्युनेसन इज डेसिबल। हामीले यो 20 log लेखेको भएर यसलाई डेसिबलमा युनिट गरेको है। द नेगेटिभ साइन इज इन्ट्रोड्युस सो द्याट अल्फा इज पोजिटिभ व्हेन सर्किट प्रोभाइड्स द लेस देन दिस। अब के भन्नु सक्यो भने जनरली गेनलाई पनि अल्फा भनेर लेखिन्छ, एट्युनेसनलाई पनि अल्फा भनेर लेखिन्छ। अब अल्फाको भ्यालु पोजिटिभ छ भने त्यो गेन हो, अल्फाको भ्यालु नेगेटिभ छ भने त्यो चाहिँ एट्युनेसन हो भनेर जान्नु पर्यो के। भनेको अब हामीलाई अल्फा दिएर -5 dB भनेर लेख्यो भने मैले के लेख्नु पर्यो भन्दा अल्फा भनेको चाहिँ गेन हो,
तर त्यो गेन चाहिँ पोजिटिभ गेन छ भने त्यसलाई चाहिँ हामीले गेन नै भन्नु पर्यो। त्यो नेगेटिभ गेन छ भने त्यो चाहिँ एटेन्युएसन भयो क्या। अब भनेपछि एउटा इक्जाम्पल हेरौँ त। फर एक्जाम्पल t इक्वल्स टु 5 10⁵ भनेर लेख्यो भने मैले यो चाहिँ गेन हो र यो गेनको भ्यालु 100 dB छ भनेर बुझ्न सक्यो। यदि मैले t ट्रान्सफर फङ्सनको भ्यालु -10⁻⁵ छ भने यसलाई एटेन्युएसन हो र यो एटेन्युएसन चाहिँ 100 dB छ भने जानु। किनभने यो माइनस साइनले के देखायो भने अल्फाको भ्यालु नेगेटिभ छ। नेगेटिभ छ भनेको ट्रान्सफर फङ्सनको भ्यालु नेगेटिभ हो। ट्रान्सफर फङ्सनको भ्यालु नेगेटिभ छ भन्नुको अर्थ आउटपुट पावर इज लेस compared to that of input power, therefore there is a negative sign in it. अब हेर त, filters are the frequency selective circuit that allows the shortened band of frequencies to pass and attenuates or reject the remaining one. भनेपछि हामीले पढ्ने भनेको फिल्टर पनि त्यही हो, किनभने फ्रिक्वेन्सी सेलेक्टिभमा मात्रै काम गर्छ। जस्तो हाई पास फिल्टरले सर्टेन फ्रिक्वेन्सी भन्दा माथिको फ्रिक्वेन्सीलाई पास गर्छ। लो पास फ्रिक्वेन्सीले 0 देखि अथवा माइनस देखि सर्टेन ब्यान्ड अफ फ्रिक्वेन्सीलाई मात्रै पास गर्छ। ब्यान्ड पासले f1 देखि f2 सम्मको फ्रिक्वेन्सीलाई पास गर्छ। बाँकी जति पनि रिमेनिङहरू छ त्यो सबै रिजेक्ट गर्छ अथवा एटेन्युएट्स गर्छ, हाई रेसिस्टेन्स प्रोभाइड गरिदिन्छ। भनेको इन पास ब्यान्ड देयर इज नो एटेन्युएसन। पास ब्यान्ड जुन सिग्नल छ त्यसमा चाहिँ कति पनि रेसिस्टेन्स हुँदैन, लो एटेन्युएसन हुन्छ। व्हाइल हाई एटेन्युएसन फर द फ्रिक्वेन्सी द्याट हैज टु बी रिजेक्टेड। भनेको जुन फ्रिक्वेन्सीमा जुन फ्रिक्वेन्सीलाई रिजेक्ट गर्नु छ अथवा फाल्नु छ त्यो सिग्नलहरूमा चाहिँ हाई एटेन्युएसन चाहिँ प्रोभाइड गरिदिन्छ। भनेको हाई रेसिस्टेन्स प्रोभाइड गरेपछि त्यहाँबाट सिग्नल पास हुँदैन अथवा फ्रिक्वेन्सी पास हुँदैन भन्न खोजेको। अब केही अर्को टर्महरू पनि जानु हामीले यहाँ। हेर त, हाफ पावर पोइन्ट भनेको के हो, ब्यान्डविड्थ भनेको के हो, यो कुराहरू चाहिँ अब हामीले जान्नु पर्यो। हाफ पावर पोइन्ट हेर त, यहाँ जस्तो मैले एउटा यो सिग्नल जुन देखाइरहेको छु नि, यो भनेको चाहिँ कुनै एउटा सिग्नल ट्रान्समिसनको लागि बनाएको हो। अनि यो बनाएको चाहिँ मैले एटेन्युएसन कर्भ बनाएको लो पास फिल्टरको लागि। भनेको एटेन्युएसन भनेको त रेसिस्टेन्स हो, थोरै रेसिस्टेन्स पास हुन्छ, यहाँतिर पनि बढ्दै बढ्दै रेसिस्टेन्स बढ्दै बढ्दै गर्दै गएर म्याक्सिमम हुन्छ। भनेको यहाँसम्म सिग्नल पास हुन्छ, तर त्यहाँभन्दा बढी आइसकेपछि चाहिँ के हुन्छ त सिग्नल अब चाहिँ पास हुँदैन। भनेको अर्थ यो भन्दा माथि गइसकेपछि चाहिँ सिग्नल पास हुँदैन, हाई रेसिस्टेन्स अथवा एटेन्युएसन प्रोभाइड गरेको छ। त्यही भएर अल्फा भने यहाँ सिग्नल देखाएको, त्यो अल्फा भनेको चाहिँ हाई डिबी गेन हो। त्यो भनेको गेन हो, गेन अथवा एटेन्युएसन जे पनि हुन सक्यो। हामीले पोजिटिभ छ भने गेन भयो, नेगेटिभ छ भने चाहिँ एटेन्युएसन भयो भनेर जान्नु पर्यो कि। अब यो अल्फा म्याक्स जुन लेखिरहेछ अथवा मिन लेखिरहेछ, म्याक्सिमम फ्रिक्वेन्सी यहाँ जुन छ नि अल्फा म्याक्स भनेको यहाँभन्दा माथिपट्टि पास पनि भन्दा माथिपट्टि आइसकेकोलाई चाहिँ लेस भनेर लेख्न खोजेको है। यहाँभन्दा माथिपट्टि आएपछि चाहिँ मिनिमम हुँदै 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 आउँछ, यहाँबाट चाहिँ बढ्दै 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 जान्छ भनेर बुझ्दा पनि भयो तिमीहरूले। कुरा बुझ्यौ मैले भन्न खोजेको? भनेको यो म्याक्सिमम भ्यालु अल ओमेगा पी सम्म चाहिँ ठिकै थियो, यहाँबाट चाहिँ म्याक्सिमम भ्यालु चाहिँ बढ्दै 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 गयो, अथवा अल्फाको भ्यालु मिनिमम यहाँसम्म थियो, यहाँबाट चाहिँ हुँदै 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 घट्दै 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 आयो भन्न खोजेको हो। यसरी डिफाइन गरेको जुन टर्म छ योहरूलाई चाहिँ अब पास ब्यान्ड भन्यो भने 0 देखि ओमेगा पी सम्मको फ्रिक्वेन्सी पासमा छ, त्यही भएर पास ब्यान्ड राखेको हो यहाँ। सिमिलरली अब यो भन्दा माथिपट्टि जुन ओमेगा एस भन्दा माथिपट्टि चाहिँ स्टप ब्यान्डको फ्रिक्वेन्सी हो। भनेको लो पास फिल्टरमा त 0 देखि ओमेगा पी सम्मको फ्रिक्वेन्सी पास हुन्छ, ओमेगा एस देखि यहाँ माथिपट्टिको फ्रिक्वेन्सी त स्टप हुन्छ। भनेपछि ओमेगा एस भन्दा माथिपट्टि गएको फ्रिक्वेन्सीहरू के हो त भन्दाखेरि स्टप ब्यान्डको फ्रिक्वेन्सी हो, त्यही भएर स्टप ब्यान्ड लेखेको। अब आइडियल फिल्टर हुन्थ्यो भने त ओमेगा पी र ओमेगा एस चाहिँ एकै ठाउँ। बत्ती गल्छ के सुन्तु? होइन होइन गएन यहाँ। सरी सरी है, भइरहेछ। ठिकै छ ठिकै छ। अल्फा त्यसपछि पास ब्यान्ड भनेको 0 देखि ओमेगा पी सम्मको फ्रिक्वेन्सी पास गर्ने, ओमेगा एस भनेको 0 ओमेगा एस भन्दा माथिपट्टिको सबै फ्रिक्वेन्सीहरूलाई स्टप गर्ने, त्यो स्टप ब्यान्ड। अब यो ट्रान्जिसन ब्यान्ड भनेको आइडियल फिल्टर हो भने
आइडियल फिल्टर हो भने चाहिँ यो ओमेगा पी देखि ओमेगा एस एकै ठाउँमा पर्थ्यो भनेको 0 देखि 5 हर्जसम्मको पास गर्ने 5 देखि माथिपट्टिको स्टप गर्ने। तर यो चाहिँ के हो त प्र्याक्टिकल फिल्टर हो। प्र्याक्टिकल फिल्टरमा के हुन्छ त भन्दाखेरि यो ओमेगा पी र ओमेगा एस एकै ठाउँमा पर्दैन, बिस्तारै घट्दै जान्छ। त्यही भएर ओमेगा पी पास ब्यान्ड र स्टप ब्यान्डको जुन बीचको ग्याप छ त्यो बीचको ग्यापलाई चाहिँ के भन्छ भन्दाखेरि ट्रान्जिसन ब्यान्ड भन्छ। ट्रान्जिसन ब्यान्ड है। नेक्स्ट अब यो फिगरमा हेरेर के थाहा हुन्छ भने हामीलाई इन फिगर ओमेगा नट इज द हाफ पावर फ्रिक्वेन्सी एट विच अल्फा 3 dB एन्ड करस्पोन्डिङ टी हेज द भ्यालु अफ 0.707। यो के भनेको भने मैले यहाँ यो एउटा पोइन्ट लेखेँ, हेर यो पोइन्टलाई चाहिँ हाफ पावर पोइन्ट भनेर लेखेँ। हाफ पावर पोइन्ट भनेको तिम्रो आउटपुटको पावर इनपुटको पावर भन्दा यदि हाफ छ भने त्यसलाई हाफ पावर पोइन्ट भनिन्छ। जस्तो मेरो चाहिँ 20 dB चाहिँ मेरो इनपुट पावर हो, तर आउटपुट पावर चाहिँ मैले 10 dB पाएँ भने बिस्तारै घट्दै गयो। त्यो घट्दै गएर जहाँ आधा पुग्यो नि हो त्यो आधा पुगेको पोइन्टलाई चाहिँ हाफ पावर पोइन्ट भनेको हो। जस्तो आउटपुट बाई इनपुटको रेसियो 1/2 हुनु पर्यो क्या, त्यति मात्रै कुरा हो। यहाँ 6 dB छ, 6 dBबाट घट्दै घट्दै गएर यहाँसम्म पुग्दाखेरि 3 dB भयो भने यसलाई चाहिँ हाफ पावर पोइन्ट भनिन्छ। भनेपछि अनि त्यो 1/2 लाई लग लिँदाखेरि 1/√2 गर्दाखेरि चाहिँ 0.707 आउँछ। त्यो चाहिँ मैले यहाँ क्यालकुलेसन पनि गरेर देखाएको छु। जस्तै मैले अब व्हाट इज हाफ पावर पोइन्ट भनेर जान्यो भने ट्रान्सफर फङ्सनमा यदि आउटपुटको पावर इनपुटको पावर भन्दा ठ्याक्कै हाफ, एक्ज्याक्टली हाफ अफ द इनपुट पावर भयो भने त्यसलाई हामीले हाफ पावर पोइन्ट भन्छौँ। अब त्यो चाहिँ कहाँ हुन्छ त भन्दा 3 dB लेस हुन्छ क्या जहिले पनि। हाफ भनेको त यो 20 भयो भने यो 10 हुनु पर्यो, यो 100 भयो भने यो 50 हुनु पर्यो, यो 1000 भयो भने यो 500 हुनु पर्यो नि त। अब त हो त्यो 1000/500 होस् अथवा त्यो जुन भ्यालुज लेखिरहेछौँ हामीले त्यो लेखेको भ्यालुजहरू भनेको 3 dB लेस हुन्छ। त्यही भएर अल्फाको भ्यालु 3 dB एन्ड द करस्पोन्डिङ टी विल बी 0.707 हुन्छ भन्न खोजेको। At half power point, output power is half of the input power, so called 3 dB frequency or the corner frequency पनि भनिन्छ। भनेपछि आउटपुट पावर चाहिँ इनपुट पावरको चाहिँ हाफ हुनु पर्यो। त्यसलाई चाहिँ हामीले 3 dB किन 3 dB भनेको भन्दाखेरि यो चाहिँ 3 dB कम हुन्छ भनेको भएर के लगरिदममा राख्दाखेरि अनि 3 dB को भ्यालु ठ्याक्क आधा 3 dB तल झर्छ। त्यही भएर 3 dB भनेको कसरी आउँछ त कुनै एउटा एक्स भन्ने पोइन्टमा हेर्यो भने P2/P1 को भ्यालु त हाफ हुनु पर्यो भनिरहेछौँ हामीले, अथवा V2/V1 स्क्वायरको भ्यालु चाहिँ 1/2 हुनु पर्यो। यसरी हेर्दाखेरि V2/V1 को भ्यालु त 1/√2 हुनु पर्यो। 1/√2 भनेको 0.707 हो। अब यसलाई लगमा लग्यो भने गेन भनेको त 20 log V2/V1 भनेर हामीले अहिले पनि पढिरहेछौँ। 20 log 1/√2 गऱ्यो भने -3.01 dB आउँछ। अब यो 3.01 भनेको एराउन्ड 3 हो, त्यही भएर 3 dB भन्न खोजेको। हाफ पावर पोइन्टको भ्यालु आधा हुन्छ भनेको अर्थ यही फर्मुला युज गरेको हो। भनेको तिमीलो आउटपुट पावर यहाँ छ, इनपुट पावर चाहिँ कतै छ, त्यो आउटपुट पावर भन्दा इनपुट पावर कति आयो त भन्दा आधा आयो। आधा चाहिँ जति भ्यालु छ त्यो भ्यालुको रेसियो चाहिँ 1/2 भयो भने त्यसलाई लोगारिदममा लाँदाखेरि यस्तो भ्यालु बन्छ। यो भ्यालु भनेको 30 हो, 3.01 भनेको 3 dB लेस हो भनेर जान्नु पर्यो के। द फ्रिक्वेन्सी रेन्ज फ्रम 0 to ओमेगा नट इज समटाइम्स कल्ड द ब्यान्डविथ। ब्यान्डविथ भनेको त जुन फ्रिक्वेन्सी पास गर्छ त्यसलाई ब्यान्डविथ भन्ने हो। भनेपछि 0 देखि ओमेगा पी सम्मको फ्रिक्वेन्सी पास गरेको छ, त्यही भएर यसलाई हामीले के गर्यौँ भन्दा ब्यान्डविथ भन्न सक्यौँ। द डटेड पोर्सन अफ द कर्भ द्याट लाइज एट द हाई फ्रिक्वेन्सी इज कल्ड स्कर्ट। भनेको यो रेटमा यसमा जुन यो डटेड पोर्सन छ नि भनेको हामीले यहाँसम्मको भ्यालु फाइन्ड गऱ्यौँ, योभन्दा माथि चाहिँ यही तरिकाले जान्छ भनेर मैले जुन डटेड गरिरहेको छु त्यसलाई स्कर्ट भन्ने वर्ड युज गरेको। अनि रेट जुन रेटमा त स्कर्ट हुन्छ, द रेट एट विच स्कर्ट इन्क्रिजेस अर डिक्रिजेस इज कल्ड रोल अफ। रोल अफ भनेको चाहिँ जुन रेटमा इन्क्रिज हुन्छ अथवा डिक्रिज हुन्छ त्यसलाई हामीले रोल अफ भन्छौँ। भनेको स्कर्टको भ्यालु रेट घट्ने अथवा बढ्ने जुन रेट छ रेसियो छ त्यो रेसियोलाई चाहिँ रोल अफ भन्न खोजेको हो। पहिला पनि तिमीले इलेक्ट्रोनिक्समा पनि यो सब टर्म्सहरू पढिसकेको हो, यो जस्ट रिभिजन टाइपको टर्म्सहरू हो है। ल अब तिमीहरूले लो पास फिल्टर, हाई पास फिल्टर, ब्यान्ड पास फिल्टर, ब्यान्ड स्टप फिल्टर भनेर पहिलादेखि पढ्दै आइरहेछ। जस्तो लो यहाँ लेखेको कुरा पढ्दा एकचोटि तिमीहरू यो स्लाइडमा पनि एकचोटि तिमीहरू एक्टिभ बनाउनु पर्यो। तिमीहरूलाई सुनिरहेछौ, बुझिरहेछौ, स्पिड फास्ट भएछ के छ स्थिति ल भन त एकचोटि, अनि हामी फेरि त्यही जान्छौँ। बुझेको छ? हेलो
कोही सारा ढकाल तिमी बोल त एकचोटि। साउन्ड क्लियरली सुनिएको छ? तिमीले सुनिएको छ? बुझेछौ नि? ल यो पहिलाको रिभिजन टर्म हो, तिमीले बुझिरहेछौ नि यो त? भर्खर मेरोमा यहाँ 4 सक्सेस गर्छ, म 4 जोड्छु है, 1 मिनट है। तिमीहरू यो पढ्दै गर त, यो हाई पास लो पास वाला। हेलो, आई एम ब्याक नाउ। ल है, ल अब फिल्टर भन्ने बित्तिकै हामीले अघि पनि पढ्यौँ, कुनै सिग्नल चाहिने सिग्नललाई राख्ने र नचाहिने सिग्नललाई फाल्नेलाई हामीले फिल्टर भन्दो रहेछौँ। अब यो डिफ्रेन्ट टाइप अफ जनरलाइज्ड फिल्टरहरू हेर्ने हो भने लो पास फिल्टर, लो पास फिल्टरमा पास ब्यान्ड एक्सटेन्ड फ्रम ओमेगा नटदेखि ओमेगा 0देखि ओमेगा नटसम्म पास गर्छ, अरूलाई फालिदिन्छ। ओमेगा नट भनेको चाहिँ कट अफ फ्रिक्वेन्सी हो। हाई पास भनेको सर्टेन ब्यान्ड अफ फ्रिक्वेन्सी भन्दा माथिपट्टिको फ्रिक्वेन्सीहरूलाई चाहिँ यहाँ पनि लेखेको छु, राम्रोसित लेख्नु त मैले, फाल्छौँ। ब्यान्ड पास भनेको चाहिँ F1 देखि ओमेगा 1 देखि ओमेगा 2 सम्मको फ्रिक्वेन्सीलाई राख्ने, अरू फालिदिने फ्रिक्वेन्सी हो। द्याट इज वान विच हेज द फ्रिक्वेन्सी एक्सटेन्डिङ फ्रम ओमेगा 1 टु ओमेगा 2 इज पास्ड वाइल अदर फ्रिक्वेन्सीज आर रिजेक्टेड। त्यसपछि ब्यान्ड स्टप फिल्टर भनेको चाहिँ वान विच फ्रिक्वेन्सी एक्सटेन्डिङ फ्रम ओमेगा 1 टु ओमेगा 2 सम्मको फ्रिक्वेन्सीलाई स्टप गरेर अरू फ्रिक्वेन्सीलाई चाहिँ पास गर्ने, त्यो फ्रिक्वेन्सीहरूलाई चाहिँ हामीले के भन्छौँ, ब्यान्ड स्टप फिल्टर भन्छौँ। त्यही कुराहरूलाई मैले यहाँ यसरी लेखिरहेको छु है। जस्तो लो पास फिल्टर इज युज इन द सर्किट द्याट ओन्ली अलाउज द लो फ्रिक्वेन्सीज टु पास थ्रु। इट इज अफन युज इन द ब्लक द हायर फ्रिक्वेन्सीज एन्ड एसी करेन्ट इन द सर्किट। हायर फ्रिक्वेन्सी ओन्ली रिक्वायर द हाई फ्रिक्वेन्सीज टु अपरेट। इट ब्लक्स मस्ट लो फ्रिक्वेन्सीज भनेको लो फ्रिक्वेन्सीहरूलाई स्टप गर्ने, अथवा डिसी फ्रिक्वेन्सी। कसैलाई थाहा छ डिसी फ्रिक्वेन्सी कति हुन्छ? कम्पोनेन्ट 0 हुन्छ है डिसीको फ्रिक्वेन्सी चाहिँ। ब्यान्ड पास भनेको F1 र F2 कुनै रेन्ज अफ फ्रिक्वेन्सीलाई पास गरेर अरूलाई रिजेक्ट गर्ने, त्यो रेन्ज अफ फ्रिक्वेन्सीलाई चाहिँ स्टप गरेर अरूलाई चाहिँ पास गर्न चाहिँ मेन स्टप भन्छ। अर्को हुन्छ अल पास फिल्टर,
जस्तो अल पास फिल्टरको बारेमा एकछिन गफ गर्नुपर्छ हामीले। All pass filter is a signal processing filter that passes all frequencies equally in gain but changes the phase relationship among the various frequencies, also called delay equalizer। जस्तो तिमीलाई मैले यहाँ थोरै गफ गर्नुपर्ने भयो कि एउटा विद्यार्थीसँग बसेर। ए सिद्धार्थ शर्मा, सिद्धार्थ एकचोटि माइक अन गर त बाबु। छैन क्या भन्छ त। शोभित सिंह, शोभित तिमीले कहिले एफएममा फोन गरेछौ? एफएममा त्यो जुन कलर प्रोग्राम हुन्छ नि टिभीमा एफएममा। हजुर सर। फोन गरेछौ कहिले? छैन सर। छैन। त्यसै न जस्तो एफएममा टिभीमा फोन गर्यौ भने तिमीले लाइभ प्रोग्राममा फोन गर्छौ नि हामीले जब, यस सर, त्यतिखेर चाहिँ हामीलाई चाहिँ हाम्रो जुन रेडियो अथवा टिभी छ त्यसलाई बन्द गर भन्छ के? यस सर। किन बन्द गर भन्छ भने हामीले जुन कुरा बोलिरहेछौँ त्यो कुरा चाहिँ ठ्याक्कै त्यही टाइममा लाइभ हुँदैन। भनेको जस्तो मैले 5:01 बोलेको छु भने त्यो 5:01 जाँदैन, त्यो 5:20 बल्ल ट्रान्समिट हुन्छ। भनेको 20 सेकेन्ड जति तिनीहरूले ग्याप राख्छ क्या अराउन्ड। त्यो किन गरेको त्यस्तो भने तिमीले केही कुरा बोल्यौ र त्यो कुरा चाहिँ तिमीले नराम्रो बोलिदियो भने त्यो कुरा त अनियर त हुनु भएन नि, भयो र? हो, त्यो नराम्रो नहोस्। जस्तो मैले केही कुरा बोलिहालेँ, त्यो कुरा चाहिँ तिमीलाई जस्तो मैले कसैलाई गाली गरेँ फर इक्जाम्पल, त्यो नराम्रो गाली गरेँ भने त त्यो गाली गरेको कुरा त उसले स्टप गरिदिनु पर्यो नि त, लाइभ प्रोग्राममा भए पनि। हो, त्यसको लागि के गर्छ भन्दा डिले भन्ने राख्छ। त्यो डिले राख्ने भनेको तिमीले जे बोलेको छौ अथवा जे सिग्नल आएको छ सबै त्यही सिग्नल पठाउने हो, तर के गर्छ भन्दाखेरि बिचमा ग्याप राखिदिन्छ। अनि हामीले बजारमा किन्दाखेरि डिले सर्किट किन्न पाइन्छ। जनरली एउटा सर्किटमा 5 सेकेन्ड जति डिले बनाएको हुन्छ। 5 सेकेन्ड जस्तो मैले हेलो भने त्यो सर्किटबाट पास गरिसकेपछि त्यो 5 सेकेन्ड पछाडि बल्ल त्यहाँ हेलो भन्ने आउँछ कि। यसरी नै जस्तो 4वटा सिग्नलहरू त्यो सर्किटहरूलाई चाहिँ प्यारलली सिरियल्ली राखेर त्यसले चाहिँ 20 सेकेन्ड डिले बनाउँछ। एफएमहरूमा चाहिँ जनरली 20 सेकेन्ड डिले हुन्छ एफएमहरूमा। हो, भनेपछि अल पास फिल्टर हामीलाई किन चाहिन्छ भन्दाखेरि डिले बनाउन चाहिन्छ। यसले सबै सिग्नल पठाइदिन्छ, तर सबै सिग्नल पठाउँछ भन्नु केही पनि रोक्दो रहन्छ भने त त्यो किन चाहियो भन्ने हुन्छ मान्छेलाई। भनेपछि सिग्नल्सहरू डिले बनाउनको लागि युज हुन्छ, त्यही भएर यसलाई डिले इक्वलाइजर्स पनि भन्छ अथवा फेज करेक्टर्स पनि भन्छ। अनि फेजहरू ल्याग भयो अथवा इन्हेन्स भयो भने चाहिँ त्यसलाई मिलाउनको लागि पनि अल पास फिल्टर चाहिन्छ। त्यसबाट डिले इज द डिफ्रेन्ट फ्रिक्वेन्सिज बाई डिफ्रेन्ट एमाउन्ट। भनेपछि फर्स्टमा अल पास फिल्टरको काम भनेको डिले गराउनको लागि हो, त्यही भएर डिलेइङ द डिफ्रेन्ट फ्रिक्वेन्सिज 1 नम्बरमा। 2 नम्बरमा चाहिँ अल पास फिल्टर पासेस अल फ्रिक्वेन्सी कम्पोनेन्ट एट कन्स्टेन्ट गेन। सबै फ्रिक्वेन्सीहरू एउटै गेनमा पास हुन्छ, बट इट प्रोभाइड्स डिफ्रेन्ट फेज सिफ्ट एट डिफ्रेन्ट फ्रिक्वेन्सिज। डिफ्रेन्ट हाई फ्रिक्वेन्सीको लागि एउटा फ्रिक्वेन्सी ग्याप हुन्छ, लो फ्रिक्वेन्सीको लागि अर्को फ्रिक्वेन्सी फेज हुन्छ। भनेपछि फ्रिक्वेन्सीको फेज मिलाउनु पर्यो भने पनि त्यतिखेर चाहिँ हामी डिले इक्वलाइजर्स नै युज गर्छौँ, भनेको अल पास फिल्टर युज गर्छौँ। अनि टेलिफोनहरूमा पनि युज हुन्छ त्यो भनेको चाहिँ त्यो फेजहरू भनेको करेक्सन गर्ने काम चाहिँ टेलिफोनमा युज हुन्छ। इट इज युज टु कम्पेन्सेट द फेज चेन्जेस अफ द भोइस सिग्नल्स द्याट मे बी करेक्टेड ओभर द टेलिफोन वायर्स ड्युरिङ द ट्रान्समिसन सिस्टम। हामीलाई पनि क्वेसन आउँछ, वाइ अल पास फिल्टर इज युज इफ इट पासेस अल द फ्रिक्वेन्सी। भनेको यदि कुनै एउटा सिग्नल जस्तो पाइपमा पानी हाल्यो भने सबै चाहे पठाउँछ भने त्यो पाइप किन चाहियो त भन्ने हुन्छ नि त। त्यसरी नै फिल्टरमा पनि जे आएको सिग्नल सबै पठायो भने त्यो फिल्टर किन युज गर्ने भनेर क्वेसन आउँछ। भनेको हामीलाई डिलेको लागि युज हुन्छ भनेर जान्नु पर्यो। कुरा बुझ्यो नि? व्हाट इज अल पास फिल्टर भनेर क्वेसन पनि आउँछ। तिमीलाई मैले अहिले क्वेसन पनि सोधेको छु, सोध्न चाहिँ यो चाहिँ यस्तो हो। फिल्टर जस्तो लो पास, हाई पास, ब्यान्ड स्टप भने जस्तै गरेर है युजेसहरू चाहिँ सोधिरहेको हुन्छ अल पास फिल्टरको युजेसहरू चाहिँ। ल यहाँ हेर त, अब कर्भ मैले यो जनरली कर्भ बनाएको आफैले बनाएको कर्भ भएर अलिकति राम्रो त छैन। यो लो पास फिल्टर भनेको 0 देखि यहाँसम्मको फ्रिक्वेन्सी पास गर्यो, यो चाहिँ आइडियल केस हो। यहाँ तलपट्टि अलिकति देखिँदो रहेछ है। लग द ठिकै छ ल। हेर त यहाँ लो पास फिल्टर हो, यो हाई पास फिल्टर हो। भनेको 0 देखि यहाँसम्मको फ्रिक्वेन्सी लो पासले पास गर्छ, योभन्दा माथिपट्टिको फ्रिक्वेन्सी यहाँभन्दा माथिपट्टि सबै फ्रिक्वेन्सी पास गर्छ हाई पासले,
ब्यान्ड पासले यो बिचको रेन्जको फ्रिक्वेन्सी पास गर्छ, ब्यान्ड स्टपले यो बिचको फ्रिक्वेन्सी स्टप गरेर अरू फ्रिक्वेन्सीलाई पास गर्छ। आइडियल हाई पास फिल्टर अल पास फिल्टरले चाहिँ सबै फ्रिक्वेन्सीलाई पास गर्छ। यो चाहिँ आइडियलको केस हो यो सबै। अब यो प्र्याक्टिकल केसमा के हुन्छ भन्दाखेरि लो पास फिल्टर भनेको यस्तो हुन्छ के, ठ्याक्कै यहाँभन्दा पछाडिको फ्रिक्वेन्सी चाहिँ आइडियलले फालिदिन्थ्यो, हामीले चाहिँ यहाँ पुगेपछि बल्ल फालिन्छ। हाई पासमा पनि बिस्तारै डिस्टर्ब हुँदै जान्छ, ब्यान्ड पासमा पनि बिस्तारै हुँदै जान्छ। हो यो चाहिँ प्र्याक्टिकल केस सिनेरियो हो। यस्तो बनाउन त सकिँदैन, ठ्याक्कै 5 हर्ज चाहिँ पास गर्ने, 5 हर्ज पोइन्ट त्यो जुन हामीले डेल्टा पढ्थ्यौँ तिमीले डेल, यस्तो 5 माइनस डेल चाहिँ पास गर्नु पर्यो, 5 प्लस डेल भयो भने चाहिँ स्टप गर्नु पर्यो। हो त्यो कन्डिसन जुन छ नि, हो त्यो भनेको चाहिँ आइडियल कन्डिसन हो। त्यो त प्र्याक्टिकली गर्न सम्भव छैन, त्यही भएर हामीले के गर्न जान्छौँ, प्र्याक्टिकल सिनेरियोमा जान्छौँ। प्र्याक्टिकल सिनेरियोमा चाहिँ बिस्तारै घट्ने हुन्छ अथवा बिस्तारै बढ्ने हुन्छ अथवा बिस्तारै घटबड गर्ने काम हुन्छ। ब्यान्ड लो पास, हाई पास, ब्यान्ड स्टप। अब अर्को आयो एटुनेसन कर्भ। हेर त अब एटुनेसन भनेको त अहिले पनि भने मैले रेसिस्टेन्स हुन्छ भनेर, यो ग्यापमा अथवा यहाँ चाहिँ के हुन्छ, थोरै रेसिस्टेन्स हुन्छ, त्यही भएर थोरै रेसिस्टेन्स भएको भएर थोरै बनाएको। अब के हुन्छ, रेसिस्टेन्सको भ्यालु बिस्तारै बढ्दै जान्छ, त्यही भएर अब चाहिँ रेसिस्टेन्सको भ्यालु बढ्दै गयो, त्यही भएर एटुनेसन कर्भ फर लो पास फिल्टरको लागि यस्तो हुन्छ। अब अल्फा म्याक्स चाहिँ हामी यहाँनिर लेख्छौँ, अल्फा मिन चाहिँ हामी यहाँनिर लेख्छौँ, त्यो चाहिँ जान्नु पर्यो है, तल म्याक्स लेख्ने माथि मिन लेख्ने हो नि। अब हाई पास भयो भने यो फ्रिक्वेन्सी के हुन्छ, कम्प्लिटली स्टप हुन्छ भनेपछि म्याक्सिमम रेसिस्टेन्स हुन्छ, यहाँ एटुनेसन हुन्छ, अनि बिस्तारै घट्दै गएर जिरो एटुनेसनमा हुन्छ। जिरो एटुनेसनमा हुन्छ भनेको जिरो रेसिस्टेन्स हुन्छ भनेको त सबै पास हुन्छ। अब त भनेपछि योभन्दा माथिपट्टिको फ्रिक्वेन्सीहरू पास हुन्छ, यहाँ चाहिँ योभन्दा माथिपट्टिको फ्रिक्वेन्सीहरू स्टप हुन्छ। यो त गेन बिस्तारै घट्ने, बिस्तारै बढ्ने, बिस्तारै बढ्ने, बिस्तारै घट्ने हो, यो भनेको चाहिँ एटुनेसन कर्भहरू हो। कुरा बुझ्यो, रेसिस्टेन्स कर्भ हो। नेक्स्ट अब आयो तिमीहरूलाई क्वेसन। हाम्रो यो त इन्ट्रोडक्सन क्लास हो, इन्ट्रोडक्सन क्लास अझै सकेको छैन क्लास चाहिँ। व्हाट इज फिल्टर? फिल्टर भनेको के हो? इट इज अ डिभाइस अर अ नेटवर्क द्याट passes the certain desired frequency and provides high attenuation or suppress the unrequired signal is a filter. What is the importance of filter? Importance of filter भनेको युजेस कहाँ हुन्छ त्यसले इम्पोर्टेन्स बनाउँछ। बेस्ड अपन द प्र्याक्टिकल डेली लाइफमा एक्जाम्पलमा बेसिस गरेर, जस्तो हाम्रो टेलिकम्युनिकेसनमा युज हुन्छ, ट्रान्सफर्मरमा युज हुन्छ, त्यो कुराहरू लेख्नु पर्यो यसमा, इम्पोर्टेन्स अफ फिल्टर। त्यसपछि what are the different type of filter, draw the ideal and the practical responses based on the frequency. Different type of filter भनेको त्यही लो पास फिल्टर, हाई पास फिल्टर, ब्यान्ड पास फिल्टरहरू हो। व्हाट इज गेन अर एटुनेसन? गेन अथवा एटुनेसन, ट्रान्सफर फङ्सन बनाउने, ट्रान्सफर फङ्सनको रेसियोलाई चाहिँ गेन अथवा एटुनेसन भनिन्छ। यदि त्यो ट्रान्सफर फङ्सन पोजिटिभ भयो भने गेन भयो, ट्रान्सफर फङ्सन नेगेटिभ भयो भने एटुनेसन भयो। ड्र द कर्भ अफ एटुनेसन अफ डिफ्रेन्ट टाइप अफ फिल्टर भनेको यो बनाउनु पर्यो कि एटुनेसन कर्भ। त्यसपछि युजेस अफ डिफ्रेन्ट टाइप अफ फिल्टर, जस्तो लो पास फिल्टर कहाँ युज हुन्छ, त्यसपछि हाई पास फिल्टर कहाँ युज हुन्छ, ब्यान्ड पास फिल्टर कहाँ युज हुन्छ, त्यो चाहिँ तिमीहरूले सर्च गरेर लेख्नु। जस्तो लो पास फ्रिक्वेन्सीहरू चाहिँ ट्रान्सफर्मरहरू इलेक्ट्रिसिटीमा युज हुन्छ, ब्यान्ड पास फ्रिक्वेन्सीहरू चाहिँ कम्युनिकेसन च्यानलमा सिस्टममा युज हुन्छ, हो त्योहरू खोजेर लेख्नु पऱ्यो क्या यहाँ। त्यसपछि एज अल पास फिल्टर पासेस अल द फ्रिक्वेन्सी प्रोभाइडेड टु इट, वाइ दिस इज सो इम्पोर्टेन्ट, एक्सप्लेन विथ द एक्जाम्पल। भनेको अल पास फिल्टरले सबै फ्रिक्वेन्सी पास गर्छ भने त्यसलाई चाहिँ किन युज गर्ने त अब? हो अहिले मैले कुरा गरेँ नि, कम्युनिकेसन सिस्टममा डिले युज गर्नको लागि, अनि डिफ्रेन्ट फ्रिक्वेन्सीहरूको लागि डिफ्रेन्ट फेज सिफ्ट भएर आउँछ, त्यो फेज सिफ्टहरूलाई चाहिँ मर्ज अथवा मिलाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ त? अल पास फिल्टर चाहिन्छ भनेर लेख्नु पर्यो। यो क्वेसनको प्र्याक्टिस चाहिँ तिमीहरूले कपीमा लेख्नुपर्छ है, एन्सर चाहिँ। अब एकछिन ब्रेक त चाहिँदैन होला, मैले चाहिँ अघि थोरै ब्रेक लिइसकेँ किनकि मेरो त पावर प्रब्लम भएर। अब हामी नेक्स्टमा पुगौँ नर्मलाइजेसन र डिनर्मलाइजेसन भन्नेमा पुगौँ। यहाँसम्म केही कन्फ्युजन छ कसैलाई भने सोध्दा हुन्छ है। कसैलाई केही प्रब्लम छ अहिलेसम्म? हेलो, बोल्दैनन् के अरे? छैन? ल ठिक छ, केही प्रब्लम पऱ्यो भने नेक्स्ट क्लासमा पनि सोध्न सकिन्छ है। ओके,
अब नर्मलाइजेसन र डिनर्मलाइजेसन किन चाहिन्छ भने जान्नु पर्यो भनेको अर्थ since filters are used for the wide frequency ranges and impedance level, it is desirable to standardize the basic theory and design and adapt the filters to different applications rather than redesign for every desired frequency. This can be achieved by scaling as magnitude scaling, frequency scaling. भनेको मैले रेसिस्टेन्सको काम 10 to the power 6 मा काम गर्छु, मेरो फ्रिक्वेन्सी पिको फ्यारेडमा अथवा न्यानोमा अथवा माइक्रो फ्यारेडमा हुन्छ। हरेकचोटि पिको फ्यारेडमा न्यानोमा गर्दाखेरि मलाई प्रब्लम क्रिएट हुन सक्छ भनेको अर्थ पिको फ्यारेड, न्यानो फ्यारेड अथवा रेसिस्टेन्समा हाई रेसिस्टेन्समा युज गर्दाखेरि मलाई प्रब्लम पर्न सक्छ। त्यही भएर म के गर्छु भने त्यसलाई चाहिँ स्केलिङ गर्छु। स्केलिङ गरेर म 1 किलोलाई चाहिँ 1 बनाइदिन्छु, 1 माइक्रो फ्यारेडलाई चाहिँ म 1 फ्यारेड बनाइदिन सक्छु। हो, त्यसलाई चाहिँ नर्मलाइजेसन भनेको रिस्केल गर्ने। अब त्यो किन रिस्केल गर्न जरुरी छ त भन्दाखेरि मैले एकचोटि फ्रिक्वेन्सी जस्तो मैले 1 फ्यारेड बनाएँ भने 10 को लागि पनि त्यही हुन्छ, 20 को लागि पनि त्यही हुन्छ त भने त 10 ले मल्टिप्लाई अथवा 20 ले मल्टिप्लाई गर्न त मलाई पछि सजिलो हुन्छ नि त। त्यही भएर फ्रिक्वेन्सीलाई काम गर्नको लागि हामीलाई जुन फ्रिक्वेन्सीमा काम गर्न सजिलो हुन्छ त्यो फ्रिक्वेन्सीसँग एडप्ट हुनको लागि चाहिँ हामी नर्मलाइज्ड गर्छौं। यसरी नर्मलाइज गर्नको लागि हामीसँग म्याग्निट्युड नर्मलाइज गर्ने अथवा फ्रिक्वेन्सी स्केलिङ गर्ने। स्केलिङ भनेको बढाउनु पनि सकिन्छ, घटाउन पनि सकिन्छ। अब जस्तो मैले भने 10 to the power 6 1 मेगावाटको फ्रिक्वेन्सी छ, 1 मेगावाटको पावर छ अथवा 1 मेगा ओमको रेसिस्टेन्सलाई मैले 1 बनाएँ भनेको त मेगालाई 1 मा ल्याएँ। पिको फ्यारेड छ भनेको 10 to the power -9 छ अथवा -12 छ, न्यानो फ्यारेड छ भने त मैले के गरेँ भन्दाखेरि घटाएर 1 बढाएर 1 बनाइदिएँ। भनेको 10 पिको फ्यारेड 10 to the power -12 भएकोलाई चाहिँ मैले 1 बनाइरहेको छु, 10 to the power 6 भएकोलाई पनि मैले 1 बनाएको छु भनेको अर्थ बढाउने र घटाउने बोथ प्रोसेस गरेको छु भन्न खोजेको हो। बुझ्यो नि? अब magnitude and frequency scaling are used to change the elements values of the network to make network practically realizable. Practically realizable भन्नुको अर्थ जुन प्र्याक्टिसमा छ त्यस्तै बनाउनु पर्यो। वाइ नर्मलाइजेसन किन चाहिन्छ नर्मलाइजेसन भनेर भने तिमीहरूले बुक पायो भने बुकको भाल्केनबर्ग जुन मैले फर्स्टमा कुरा गरेँ एमई भाल्केनबर्ग भन्ने बुकको पेज नम्बर 11 मा पनि छ यसको एन्सर। केही पोइन्ट्सहरु मैले यहाँ टिपेको पनि छु हेर त। Why normalization? Because it avoids the need to use very small or very large component values such as picofarad 10 to the power -12 farad capacitor and the mega ohm resistance. भनेको रेसिस्टेन्सको भ्यालु मेगा ओममा होस् अथवा पिकोफारेडमा भ्यालुजहरु भयो भने त्यो भ्यालुजहरुलाई बढाउने अथवा घटाउनको लागि चाहिँ हामीले आफ्नो रेन्जमा काम गर्नको लागि चाहिँ नर्मलाइजेसन जरुरी छ। It permits us to design the filters which critical specification are on the frequency axis in the neighborhood of omega equals to 1 भनेको फ्रिक्वेन्सी 1 भएको लाइनमा चाहिँ हामीले काम गर्न सक्छौं भन्न खोजेको। भनेको क्याल्कुलेसन गर्न सजिलो भयो। It permits the deal with only the dimensionless specification and components without having concern on the units. भनेको अर्को नर्मलाइजेसनको मेन एम भनेको पनि युनिट्ससँग प्ले गर्नु पर्दैन, जस्ट क्वान्टिटीसँग मात्र प्ले गरे हुन्छ। जस्तो मैले ओम, फ्याराड, हेनरी भनेर लेखिराख्नु पर्दैन। सबै 1 हो भनेको त सबैको 1 फ्याराड हो, 1 हेनरी हो, 1 ओम हो भन्न खोजे के। त्यही भएर नेबरहुड अफ 1 को फ्रिक्वेन्सीमा युनिटलेस क्वान्टिटीमा काम गर्न सकिन्छ भन्न खोजेको। अर्को फिल्टर डिजाइन्स आर बेस्ड अपन द युज अफ डिजाइन अन्डरटेकन। अब फिल्टर डिजाइन गर्ने बेलामा चाहिँ यो डिजाइन्सहरु चाहिँ अन्डरटेकन गरिन्छ। नर्मलाइजेसन भनेको मेक द सर्किट पोसिबल टु डिल विथ द नम्बर दैट आर इजियर टु ह्यान्डल। जुन नम्बरसँग तिमी प्ले गर्न सजिलो मान्छौ नि त्यही नम्बरलाई कन्भर्ट गरेकोलाई नर्मलाइजेसन भन्ने। भनेको मलाई 536 मेगावाट भनेर लेख्न गाह्रो भयो, म 536 लाई 536 ले नै डिवाइड गरेर 1 बनाइदिन्छु भने त म 1 मा प्ले गर्न त मलाई सजिलो भयो नि त। अब त हो त्यो कन्सेप्टलाई चाहिँ हामीले नर्मलाइजेसन भनेको के। भनेको तिमीले एक्ज्याक्टली जे भ्यालुज भए पनि त्यसलाई स्केलिङ गरेर घटाएर अथवा बढाएर यु आर प्लेइङ विथ द नम्बर्स व्हिच क्यान बी डिल करेक्टली विथ इट। आफ्नो भ्यालुसँग प्ले गर्न सक्यौ भने चाहिँ त्यसलाई के भन्छ नर्मलाइजेसन भन्छ। The relationship between the physical elements RLC, that is resistance, inductance and capacitance, and its normalized relationship RN, NL र NC भयो भने जस्तो normalized capacitance is inductance भयो भने ओमेगा एस बाइ आरएस लेख्ने। भनेको ओमेगा एस भनेको चाहिँ कट अफ फ्रिक्वेन्सी के छ र उनको भ्यालु के छ
अनि यसले मल्टिप्लाई गर्ने Cn भयो भने ओमेगा s भने that is RS is the arbitrary scaling resistor values in ohms and that normalizes the impedance level and omega s is the radian frequency. यो ओमेगा s भनेको फ्रिक्वेन्सी हो, यो RS भनेको चाहिँ स्केलिङ भ्यालु हो। इन्डक्टेन्सलाई चाहिँ डिभाइड गर्नु पर्यो, क्यापासिटेन्सलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो, रेसिस्टेन्सलाई चाहिँ R बाइ डिभाइड मात्रै गर्नु पर्यो। रेसिस्टेन्स जस्तो 2πfl अथवा ओमेगा l भनेर पढ्थ्यो नि तिमीले इन्डक्टेन्सको भ्यालु पढ्ने बेलामा। फाइन्ड द इन्डक्टेन्स भन्यो भने XL लेख्थ्यौ अनि XL लेखेको 2π ओमेगा l लेख्थ्यौ। त्यो ओमेगा भनेको त फ्रिक्वेन्सी हो, त्यही भएर यहाँ ओमेगा s आएको। क्यापासिटेन्स लेख्ने बेलामा 1/2πf भनेर लेख्थ्यौ, त्यो ओमेगा s भनेको फ्रिक्वेन्सी आएको। तर रेसिस्टेन्समा त त्यस्तो फ्रिक्वेन्सी टर्म हुन्छ त नि, हुँदैन नि त, त्यही भएर यहाँ फ्रिक्वेन्सी छुँदैन। इन्डक्टेन्स र क्यापासिटेन्स यो फर्मुला चाहिँ जान्नु पर्यो है। Rn भनेको ओमेगा s बाइ RS लेख्नु पर्यो, Cn भनेको ओमेगा s इन्टु RS बाइ C लेख्नु पर्यो। वेयर RS इज द आर्बिट्रेरी स्केलिङ फ्याक्टर इन ओम्स द्याट नर्मलाइजेस द इम्पिडेन्स। अब नर्मलाइज डिभाइड गर्छ, इन्डक्टेन्सको केस हो भने, क्यापासिटेन्सको केस हो भने मल्टिप्लाई गर्छ, रेसिस्टेन्सको केसमा पनि डिभाइड गर्ने काम गर्छ। एन्ड नर्मलाइजेस द्याट स्केल्स द फ्रिक्वेन्सी ओमेगा एक्सिस ओमेगा s बाइ ओमेगा अथवा ओमेगा s लाई चाहिँ 1 बनाइदिन्छ भनेको यो फ्रिक्वेन्सीलाई चाहिँ हामीले 1 बनाउने काम गर्छौँ भन्न खोजेको। भनेको जहाँ भए पनि घटाएर अथवा बढाएर त्यही लेभलमा ल्याउँछ भन्न खोजेको। जस्तो एउटा इक्जाम्पल हेरौँ यहाँ। एज्युम द्याट द प्रोटोटाइप फिल्टर इज डिजाइन एट द डिजाइन द इन्डिकेट्स द्याट Rn को भ्यालु 1 छ, Ln को भ्यालु यति छ र Cn को भ्यालु यति छ भने आर द रिक्वायर्ड नर्मलाइज कम्पोनेन्ट्स। इफ इम्पिडेन्स लेभल इज सिलेक्टेड एट RS इक्वल्स टु दिस 1200 ओम and the frequency was normalized by omega equals to this frequency omega s जुन भनिरहेको छ नि यहाँ 10.8 मेगा रेडियन्स पर सेकेन्ड भनेको है फ्रिक्वेन्सी, रेडियन पर सेकेन्ड। कम्प्युट द रियल RLC भ्यालु कति छ भनेर निकाल्नु पर्यो। त्यही अघिको फर्मुला जुन थियो यही फर्मुला युज गरेको। यहाँ चाहिँ Ln दिएर L निकाल भनिरहेको छ, यो चाहिँ Ln निकाल्ने फर्मुला निकालेको। भनेपछि त्यो सिम्पली तिमीले गर्न सकिहाल्छौ। त्यही फर्मुला युज गर्ने, भ्यालुज कति कति आउँछ निकाल्नु पर्यो। यो 10⁸ भनेको भएर 10.8 इन्टु 10⁶ लेखेको हो। यो Ln को भ्यालु दिएको छ हामीलाई। Ln भनेको चाहिँ यो 3.2329 हो, 3.239 इन्टु दिस गरेर यो भ्यालुज लेख्नु पर्यो। अब म्याग्निट्युड स्केलिङ भनेको चाहिँ इन म्याग्निट्युड स्केलिङ द भ्यालुज अफ एभ्री एलिमेन्ट द्याट हेज द डाइमेन्सन अफ रेसिस्टेन्स अर इन्डक्टेन्स इज द मल्टिप्लाई इन इम्पिडेन्स स्केलिङ फ्याक्टर Km एन्ड एभ्री एलिमेन्ट द्याट हेज द डाइमेन्सन अफ क्यापासिटेन्स डिभाइडेड बाई K। अब के जान्नु पर्यो भने म्याग्निट्युडमा चाहिँ म्याग्निट्युडलाई स्केलिङ गर्छ, फ्रिक्वेन्सीलाई छुँदैन। अनि म्याग्निट्युडलाई स्केलिङ गर्दा के हुन्छ भन्दाखेरि यदि त्यो इन्डक्टेन्स हो र रेसिस्टेन्स हो भने चाहिँ त्यसले मल्टिप्लाई गर्छ, क्यापासिटेन्स हो भने चाहिँ डिभाइड गर्छ भनेर जान्नु पर्यो है। इन्डक्टेन्स र रेसिस्टेन्स डिभाइड मल्टिप्लाई, क्यापासिटेन्स हो भने चाहिँ डिभाइड। जस्तो द इम्पिडेन्स अफ प्यासिभ नेटवर्क्स, जस्तो मेरो इम्पिडेन्स रेसिस्टेन्स निकाल्नु छ भने ZR इक्वल्स टु ओल्ड R हो भने ZL लेख्ने बेलामा W त्यसपछि ओल्ड L लेख्नु पर्यो। अब यो ZC लेख्नु पर्यो भने चाहिँ 1/ωC ओल्ड लेख्नु पर्यो कि। भनेको अर्थ हेर त, यो इन्डक्टेन्स थियो, इन्डक्टेन्सलाई हामीले मल्टिप्लाई गऱ्यौँ, क्यापासिटेन्स थियो त्यही भएर डिभाइड गऱ्यौँ। अब यसरी लेख्दाखेरि मल्टिप्लाइड बाई Km गऱ्यो भने Km इन्टु ZR गऱ्यो भने चाहिँ Km इन्टु R ओल्ड लेख्नु पर्यो। R न्यू लेख्ने भनेको चाहिँ अब Km इन्टु R ओल्ड भयो भनेपछि Km भनेको त मल्टिप्लाई भयो नि त। त्यसपछि इन्डक्टेन्समा पनि त इन्डक्टेन्स ओल्ड भ्यालु अफ इन्डक्टेन्सलाई हामीले Km भनेको स्केलिङ फ्याक्टरले मल्टिप्लाई गऱ्यौँ नि त म्याग्निट्युडले। त्यही भएर इन्डक्टेन्सको केस हो र रेसिस्टेन्सको केस हो भने म्याग्निट्युड स्केलिङ Km ले मल्टिप्लाई गर्छ। यदि यो क्यापासिटेन्सको केस हो भने चाहिँ त्यो Km भन्ने स्केलिङ फ्याक्टरले चाहिँ डिभाइड गर्छ। स्केलिङ फ्याक्टर जस्तो 10 टु द पावर जनरली अब स्केलिङ फ्याक्टर कति लिन्छ भन्दाखेरि 10 टु द पावर 4 अथवा 10 टु द पावर 5 लिन्छ है। Km को भ्यालु अथवा Fm को भ्यालु चाहिँ 10 टु द पावर 4 अथवा 10 टु द पावर 5 लिन्छ। म्याग्नेटिक स्केलिङ गर भनिरहेको छ यहाँ। जस्तो हेर त यहाँ यो 1 ओम छ, यो 2 छ, 2.02 छ, यो यति छ, यो यति छ भने गर भन्यो भने के गर्नु पर्यो? अब मल्टिप्लाई गर्नु पर्यो। कति लिने भन्दा Km को भ्यालु 4 लिने। 4 लियो भने चाहिँ 4 मात्र लियो भने यो रेसिस्टेन्स थियो, रेसिस्टेन्सलाई 4 ले मल्टिप्लाई गर्यो, 4m भयो, 4 भयो। त्यसपछि यो इन्डक्टेन्स थियो, इन्डक्टेन्सलाई 2.024 इन्टु 4 लेख्नु पर्यो, यति आयो, यति 8.091। त्यसपछि अर्को भनेको चाहिँ त्यसपछि यो चाहिँ 0.999941 फ्यारेड थियो, क्यापासिटेन्स हो, क्यापासिटेन्सलाई डिभाइड गर्नु पर्यो, त्यही भएर यति भ्यालु आयो। भनेपछि स्केलिङ गर्ने बेलामा चाहिँ यसरी गर्नुपर्छ भनेर डिफाइन गरेको है। सक्छ? यो बुझ्यो?
मल्टिप्लाई अथवा डिभाइड मात्रै गर्ने काम गरिरहेको छौँ हामीले है। ओके ल नाउ फ्रिक्वेन्सी स्केलिङ जसरी म्याग्निट्युड स्केलिङ हुन्थ्यो त्यसरी नै फ्रिक्वेन्सी स्केलिङ पनि हुन्छ। यहाँ लेखेको कुरा पढ त एकचोटि तिमीहरू। ओके फ्रिक्वेन्सी स्केलिङ फ्रिक्वेन्सी स्केलिङमा चाहिँ जसरी अघि म्याग्निट्युडको स्केलिङ गरिरहेको थियौँ भनेको म्याग्निट्युडमा चाहिँ केएम भनेर लेखेको थियो भने अब फ्रिक्वेन्सीमा चाहिँ हामी केएफ भनेर लेख्छौँ। के भनेको कन्स्ट्यान्ट हो, एफ भनेको फ्रिक्वेन्सी, एम भनेको म्याग्निट्युड भन्न खोजेको मात्रै हो है। जसरी अघि के पढ्यौँ हामीले भने इन्डक्टेन्स एन्ड रेसिस्टेन्समा केएमले मल्टिप्लाई हुन्छ, क्यापासिटेन्सको केस हो भने चाहिँ के हुन्छ त डिभाइड हुन्छ भनेर पढ्यौँ। अब हेरौँ त फ्रिक्वेन्सी स्केलिङ चेन्जेस अर एफेक्ट द फ्रिक्वेन्सी डिपेन्डेन्ट कम्पोनेन्ट्स एल र सीलाई मात्र डिपेन्ड गर्छ, किनभने रेसिस्टेन्समा त डिपेन्ड गर्ने कुरो भएन। फ्रिक्वेन्सी स्केलिङले त फ्रिक्वेन्सी त हुँदै हुन्न त कसरी स्केलिङ हुन्छ। बट नट आर हियर एभ्री इन्डक्टेन्स एन्ड क्यापासिटेन्स इज डिभाइडेड बाई द स्केलिङ फ्याक्टर केएफ, देन द ट्रान्सफर फङ्सन एचएस also changes the quantities and are represented in the new frequency domain. जस्तो जेडएल भयो भने केएफ ओमेगा इन्टु ओमेगा एफ र केएफ, यो केएफ घाटियो नि त। अब त यो केएफ इन्टु के एल ओल्ड इन्टु केएफ भनेको के भयो त भन्दा एल न्यू भयो कि। भने केएफले के गर्नुपर्ने रहेछ मल्टिप्लाई गर्नुपर्ने रहेछ। न्यू केएफ निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो केएफले डिभाइड गर्यो। नेक्स्टमा जेडएलमा त केही जेड क्यापासिटेन्समा के गर्नु पर्यो यसरी नै फेरि 1/kf होल बाई डी गर्दाखेरि चाहिँ यो चाहिँ 1/kf भनेको चाहिँ माथि जाने भयो, त्यही भएर चाहिँ सी न्यू भनेको चाहिँ सी ओल्ड डिभाइड बाई केएफ भयो, आर ओल्ड आर न्यू बाई आर भइहाल्यो। भनेपछि अब कम्बाइन गर्नु पर्यो। कम्बाइनिङ